नमस्कार। हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ। यति बेला छिमेकी मुलुक भारतले 73औं गणतन्त्र दिवस मनाउँदै गर्दा आज नेपालमा पनि हामी संघीय लोकतान्त्रिक गणतन्त्र यो शासन व्यवस्था अन्तर्गत छौं। त्यसको प्रभाव के हो? त्यसको प्रभाव नेपाललाई कस्तो पर्छ? नेपालले सिक्नुपर्ने र बुझ्नुपर्ने के कुराहरू हुन सक्छन्? र अहिले भारतको जियोपोलिटिक्स हेर्दा हिन्दूवादीहरूको वर्चस्व बढ्दै गएको तपाईँ हामीले सहजै देखिरहेका छौँ। र पछिल्लो समयमा यति बेला भारतका भावी प्रधानमन्त्रीको रूपमा योगी आदित्यनाथको पनि धेरै मिडियाले नाम लिइरहेका छन्। यो खालको स्थिति छ जो अहिले उहाँ उत्तर प्रदेशको चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, यूपीको। यो भारतको कुरा हो, तर हाम्रो मुलुकमा पनि यति बेला आवाज उठिरहेको छ। यो धर्मनिरपेक्ष होइन, हिन्दू राज्य, सनातन हिन्दू राज्य कायम हुनुपर्छ, राज संस्था चाहिन्छ। र अहिले जे जस्ता उपलब्धिहरू भएका छन् ती पर्याप्त छैनन्। संविधान संशोधन गर्नुपर्छ, संविधान पनि पूरक छैन, सबैको अधिकार त्यहाँनिर सुनिश्चित छैन भनेर यहाँ पनि बेला बेलामा तपाईँ हामीले सडकमा उत्रिएका व्यक्तिहरू, प्रदर्शनमा उत्रिएका व्यक्तिहरू तपाईँ हामीले देखिरहेका छौँ। र सँगसँगै विश्वको जुन एउटा अन्तर्राष्ट्रिय स्तरमा चलिरहेको राजनीति छ त्यसको प्रभाव हाम्रो जस्तो मुलुकलाई कस्तो पर्छ? जस्तो कि हामीले युक्रेन सम्झन सक्छौँ, अफगानिस्तान सम्झन सक्छौँ। यी समग्र विषय प्रसङ्गलाई आज हामी उठान गर्नेछौँ। नेपालको अवस्था के छ, नेपालले सिक्नुपर्ने के छ, गर्नुपर्ने के छ र त्याग्नुपर्ने के छ, आज हामी समग्रमा उठान गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अन्तर्राष्ट्रिय मामलाका जानकार विपिन देव। विपिनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, स्वागत, धन्यवाद। आराम हुनुहुन्छ? ठिकठाक छु। मैले प्रसङ्ग जोडेँ। यति बेला भारतले 73औं गणतन्त्र दिवस मनाउँदै गर्दा नेपाल पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ। नेपालले के सिक्ने, के बुझ्ने, के लिने, के त्याग्ने बताउनुहोस् आज। वास्तवमा नेपालको गणतान्त्रिक विकास जुन छ त्यो नेपालको गणतान्त्रिक विकासको जुन हामी गोरेटोमा छौँ, भारतीय गणतान्त्रिक विकासबाट चाहिँ हामी के सिक्न सक्छौँ भनेर एउटा आफैमा एउटा मूर्धन्य प्रश्न हो। किनकि भारतको जुन राजनीतिक विकास भएको छ त्यसको बाछिटाहरू, त्यसको प्रभावहरू, त्यसको असरहरू नेपालको बेला बखतको राजनीतिमा देखिएको छ। भारतको गणतान्त्रिक विकासको कुरा गर्दाखेरि म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु। भारतको एउटा प्रबुद्ध राजनीतिज्ञ, लेखक, चिन्तक डाक्टर करण सिंहले एकचोटि भन्नुभएको थियो कि जवाहरलाल नेहरूदेखि लिएर नरेन्द्र भाइ मोदीसम्म प्रत्येक प्रधानमन्त्री भारतको के छ भन्दाखेरि कुनै न कुनै रूपमा एउटा नयाँपन, नयाँ गन्तव्य, नयाँ गोरेटो, नयाँ बाटो भारतलाई दिन प्रयास गरेको छ। भनाइको मतलब कुनै पनि देशको गणतन्त्रलाई सफल बनाउनको लागि सबभन्दा प्रमुख दायित्व र भूमिका चाहिँ नेतृत्वको नै हुन्छ। संक्षिप्तमा कुरा गर्दाखेरि भारतको गणतान्त्रिक यात्राको कुरा गर्नुहुन्छ भने जवाहरलाल नेहरू आफै धेरै उच्च कोटिको विद्वान हुनुहुन्थ्यो। उहाँको पुस्तकहरू तपाईँलाई थाहा छ, ग्लिम्सेस अफ वर्ल्ड हिस्ट्री, डिस्कभरी अफ इन्डिया, अटोबायोग्राफी। विद्वान बौद्धिक व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। त्यसको साथसाथै 1952 मा उहाँले जुन एउटा आम निर्वाचन गराएर भारतको त्यतिखेर तपाईँको 160 मिलियन जनता 20 वर्षको थियो भारतमा, त्यसमा 85% निरक्षर थियो। भौगोलिक विविधता, जटिलताको साथसाथै त्यहाँ आम निर्वाचन गराएर प्रजातन्त्रको लिकमा दिने काम नेहरूले गरे भन्दाखेरि त्यसपछि तपाईँ हेर्नुहुन्छ भने लालबहादुर शास्त्रीले सादगी र मितव्ययताको एउटा नयाँ परिचय दियो। 1965 मा पाकिस्तानलाई युद्धमा हराएर र प्रधानमन्त्री निवास चाहिँ के थियो भने मितव्ययता। शास्त्रीसँग 2टा धोती मात्रै थियो र उहाँले चाहिँ तपाईँको माध्यमबाट एउटा निवेदन गरौँ, उहाँ चाहिँ तास्कन्त जाँदाखेरि उहाँ धोती र कुर्ता लगाएर जानुभएको थियो। रसिया त्यतिखेर सोभियत रुस थियो। सोभियत रुसको राष्ट्रपतिले चाहिँ के भन्यो भने तपाईँले जाडो भइरहेको छ, तपाईँलाई म कोट उपहार दिन्छु। नेक्स्ट डे पनि कोट लगाएर जानु भएन। अनि सोध्नुभयो मेरो कोट तपाईँलाई मन परेन?
अनि शास्त्रीजीले के भन्नुभयो भने एकजना साथीको कोट थिएन, म उहाँलाई नै कोट दिएँ, मलाई अहिले ठिकै छ। अनि त्यहाँका राष्ट्रपतिले के भने वास्तवमा गान्धीवादीहरू सादगीको मामलामा हामी कम्युनिस्टभन्दा पनि अब्बल हुन्छन्, बलियो हुन्छन् भनेको शास्त्रीदेखि लिएर इन्दिरादेखि लिएर राजीवदेखि लिएर र समग्रमा नरसिम्हा राव त चमत्कार नै गरिदियो, पोलिटिकल ट्रान्सफर्मेसन नै गरिदियो इन्डियाको। खास गरेर 3.5 लिएर 8.5 सम्म इकोनोमिक ग्रोथ गराउने र डिप्लोमेटिक चेन्ज ल्याउने। त्यसपछि तपाईँ मनमोहन सिंह, त्यसपछि नरेन्द्र भाइ मोदी, वाजपेयीजीको युग स्वर्णिम युग नै थियो। भनेको मतलब गणतन्त्र विकास गर्नको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि नेतृत्वमा एउटा सादगी र देशप्रति निष्ठा र भरोसा चाहिँ हुनुपर्छ। त्यही सन्दर्भमा यदि नेपालको कुरा हामी गर्दाखेरि, नेपालको राजनीतिका कुरा गर्दाखेरि सबभन्दा यक्ष प्रश्न अहिले के छ भन्दाखेरि गङ्गा सफा गरेर हुँदैन, गङ्गोत्री सफा गर्नुपर्छ। भनेको मतलब भ्रष्टाचार, अनियमितता, कुरीति, विकृति चाहिँ माथिबाट चाहिँ सफा गरेर जानुपर्छ। त्यसकारण नेपालको गणतन्त्रको सबभन्दा ठुलो चुनौती के हो भने नेतृत्वले चाहिँ एउटा खास गरी नेपाली जनताले खोजेको नेपाली नेतासँग इमान्दारिता हो, ट्रान्सपरेन्सी हो। नेपाली जनताको जस्तो किसिमको जीवनशैली छ त्यस्तै किसिमको जीवनशैली नेताहरूको पनि होस्, त्यो अपेक्षा छ। मलाई लाग्छ नेपालको गणतान्त्रिक यात्रा पक्कै नै सफल हुन्छ, किनकि नेपाली जनताहरू शान्त स्वभावका छन्, सहन सक्छन्, नियम कानुनलाई मान्छन्। त्यस अवस्थामा भारतको गणतन्त्रबाट सबभन्दा सिक्नुपर्ने कुरा के हो भन्दाखेरि मैले अहिले छोटकरीमा भने जवाहरलाल नेहरूदेखि लिएर मोदीसम्मको जुन प्रधानमन्त्रीको पङ्क्तिहरू जुन छ त्यसमा उच्च कोटिका व्यक्तित्वहरू र हरेक व्यक्तित्वले चाहिँ भारतलाई एउटा नयाँपन दिएको छ, त्यो चाहिँ सिक्नुपर्ने हाम्रो। विपिनजी ठिक छ, तपाईँले अहिले जवाहरलाल नेहरूदेखि नरेन्द्र मोदीसम्मको केही फेरिस्त सर्टकटमा भन्नुभयो। नेपालको हामीले कुरा गर्दाखेरि हामीले स्मरण गऱ्यौँ भने तपाईँले जवाहरलाल नेहरूकै समयमा पुगिसकेपछि हामीले पनि स्मरण गर्न सक्छौँ। नेपालमा पनि विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर अब बिचबिचमा कङ्ग्रेसकै गणेश मान सिंह, कृष्ण प्रसाद भट्टराई, होइन, यता कम्युनिस्ट नेताहरू हामीले स्मरण गर्ने भने अब अहिले त बितेर गइसक्नुभयो मदन भण्डारी, मनमोहन अधिकारी जस्ता नेताहरू। यस्ता मूर्धन्य नेता हाम्रो मुलुकमा पनि जन्मिए, प्राप्त गरियो। तर जवाहरलाल नेहरूदेखि नरेन्द्र मोदीसम्म आउँदाखेरि त्यहाँ गणतन्त्रकै विकासका लागि सङ्घर्ष भयो। त्यहाँ पनि भयो होला नि, करप्सनका घटनाहरू कति आए, के घोटाला त्यस्ता कुराहरू त्यहाँ पनि आएका छन्, होइन। तर हाम्रोमा चाहिँ सिस्टम नै कोल्याप्स, फेरि सङ्घर्ष, फेरि सिस्टम कोल्याप्स, फेरि सङ्घर्ष, यो खालको फ्लक्चुएसन, माओवादी जङ्गल प्रवेश गर्नेदेखि लिएर पछि मूलधारको राजनीतिमा आउनेदेखि लिएर यो खालको जुन उतार चढाव भयो नि हाम्रो मुलुकमा, यसको प्रभावमा अथवा यसको गतिविधिमा कहीँ कतै भारतको कहीँ कतै कनेक्सन छ वा के कारणले भयो भन्नुहोस् त? भारतको पनि कहिलेकाहीँ नाम जोडिन्छ नि त, किन भयो हाम्रो मुलुकमा यस्तो भन्नुहोस् त? खास गरेर तपाईँको के हुन्छ भन्दाखेरि नेतृत्व जब कमजोर हुन्छ त्यतिखेर के हुन्छ भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ चलखेल बढ्नु चाहिँ स्वाभाविक हो। र नेपालको चाहिँ तपाईँ भूगोल र नेपालको राजनीतिलाई हेर्नुहुन्छ भन्दाखेरि एकजना अमेरिकन लेखकले एकचोटि लेख लेखेको थियो। उसले के भनेको थियो भन्दाखेरि कि नेपाल इज ककफिट अफ द एसिया। भनेको नेपालको भूगोल चाहिँ यस्तो छ कि यहाँ बसेर चाहिँ एसियाको चाहिँ पुरै एसियाको राजनीति चाहिँ खेल्न सकिन्छ। त्यस हिसाबले गर्दाखेरि नेपालमा राजनीतिक चलखेल भएकै हो। र चलखेल जुन बेला नेपालमा चाहिँ पोलिटिकल इनस्टेबिलिटी हुन्छ, जुन बेला अस्थायित्व हुँदैन, त्यतिखेर के हुन्छ भने प्रतिक्रियावादी शक्तिहरू, देशी विदेशी शक्तिहरू चाहिँ व्यापक रूपमा चलखेल गर्न सक्छ। भारतको सन्दर्भमा चाहिँ भन्नुहुन्छ भन्दाखेरि नेपालको प्रजातान्त्रिक आरोह र अवरोहमा, प्रजातान्त्रिक परिवर्तनमा 2007 सालको परिवर्तनदेखि हालसम्मको परिवर्तनमा दुईटा सकारात्मक पक्ष पनि भारतीय नेतृत्वहरूको चाहिँ सद्भाव र सहयोग चाहिँ भएकै हो। र बेला बखतमा जुन बेला नेतृत्वहरू चाहिँ कमजोर हुन्थ्यो, जबसम्म एउटा के छ भन्दाखेरि पोलिटिक्समा समर्पणवादको राजनीति, जब कुनै पनि नेतृत्वले समर्पणवाद गर्छ, कसैलाई चाहिँ पुल पुल्याउन, कसैलाई तुमतुम्याउन, आफ्नो देश, आफ्नो सभ्यता, आफ्नो संस्कृतिलाई परित्याग गर्दै व्यक्तिगत लाभ र हानिको आधारमा राजनीति गर्छ भने त्यस अवस्थामा चाहिँ के हुन्छ भने पोलिटिकल इन्टरफेरेन्स भन्छ। त्यसकारण पोलिटिकल इन्टरफेरेन्स कुन बेला हुन्छ भने जुन बेला हाम्रो नेतृत्व कमजोर हुन्छ। त्यसकारण नेपालको राजनीतिले अहिले के खोजेको छ भने सबल, अब्बल, सक्षम,
क्वालिफाइड कम्पिटेन्ट नेतृत्व खोजेको छ। त्यो नेतृत्व भएको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि इन्टरफेरेन्स आफैमा न्यून हुन जान्छ। त्यसकारण हामीले इन्टरफेरेन्स भन्दा पनि हाम्रो नेतृत्वको परिपक्वता नै अहिलेको मूर्धन्य हो, प्रश्न हो। अब एउटा कुरा बताउनुहोस् त, जस्तै तपाईँले जवाहरलाल नेहरूदेखि अहिले मोदी नेतृत्वको सरकारसम्मको कुरा गर्दा अहिले भारतमा हिन्दूवाद राजनीतिमा हावी भएको देखिन्छ र अब फेरि पनि अहिलेका यूपीका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको चाहिँ भावी प्रधानमन्त्रीको रूपमा यति बेला भारतीय धेरै मिडियाहरूले चाहिँ अहिले चर्चा गर्न थालिसकेका छन्। त्यो हिन्दूवादको प्रभाव यहाँ नेपालमा पर्यो अहिले अहिले कुनै कुनै दलहरूले हिन्दू राज्य घोषणा गर्नुपर्छ, राज संस्था ल्याउनुपर्छ भनेर पनि अहिले सडकमा उत्रिरहेछन् नि, होइन? के त्यसको प्रत्यक्ष प्रभाव हो यो? र भारतमा यो हिन्दूवाद किन हावी भयो भन्नुहोस् त भारतको जियो पोलिटिक्समा? खास गरी यो तपाईँको प्रश्न हामीले पनि हिन्दूवाद र हिन्दू दर्शनको कुरा गर्दाखेरि धेरै हल्का फल्का ढङ्गले हामी चाहिँ लिन्छौँ र भारतको सन्दर्भमा लिँदाखेरि पनि गहन विश्लेषण गर्दैन। वास्तवमा हिन्दूवादको जुन राजनीति छ र हिन्दुत्वको जुन कुरा छ त्यो एकदम एउटा पुरानो दर्शन हो। हिन्दू धर्मको हिन्दुत्वको दर्शन भारतीय राजनीतिमा सावरकरले नै सुरु गरेको। सावरकर चाहिँ एकदमै क्रान्तिकारी व्यक्तित्व थिए। उहाँको इन्डियन वार अफ इन्डिपेन्डेन्स प्रकाशित हुनुभन्दा पहिले नै अङ्ग्रेजले चाहिँ के गरेको थियो, त्यसलाई ब्यान्ड लगाएको थियो, प्रतिबन्ध लगाएको थियो। त्यसपछि सावरकर हुँदै तपाईँको चाहिँ के भयो भने डाक्टर श्यामाप्रसाद मुखर्जी, गुरु ग्वालकर, त्यसपछि दीनदयाल उपाध्याय, अटल बिहारी वाजपेयी, लालकृष्ण आडवाणी हुँदै एउटा विकसित र परिष्कृत हुँदै आयो। तपाईँको माध्यमबाट म हिन्दुत्व राजनीति दर्शन कसरी हो र यसको चाहिँ बाछिटाहरू नेपालमा पनि पर्छ, नेपाली कङ्ग्रेसका केही नेताहरूले चाहिँ गरेका छन्। खास गरेर दीनदयाल उपाध्यायले एउटा राजनीतिक प्रस्तावना दिनुभएको थियो। दीनदयाल उपाध्यायको के थियो राजनीतिक प्रस्तावना? एकात्मक मानववाद। एकात्मक मानववादलाई अङ्ग्रेजीमा भन्छ इन्टिग्रेटेड ह्युम्यानिजम। एकात्मक मानववाद के हो भने यसले चाहिँ कम्युनिजम र क्यापिटलिजम दुईटोको प्रस्तावनालाई खारिज गर्छ। किन कम्युनिस्टले पनि मान्छेले वस्तुवादी भन्छ, पुँजीवादले त वास्तुवादी भन्ने नै भयो, दुईटै केन्द्रीकृत सत्तालाई चाहिँ स्वीकार गर्छ। तर एकात्मक मानववादले चाहिँ के भन्छ भने कुनै पनि देशको शासन प्रणाली यस्तो हुनुपर्छ कि साधारण मान्छेमा नैतिक तागत यति बलियो हुनुपर्छ नर चाहिँ नारायण जस्तो बनोस्। र इन्टिग्रेटेड ह्युम्यानिजम भन्नाले, एकात्मक मानववाद भन्नाले मान्छेको भौतिक विकास मात्रै गन्तव्य होइन, मान्छेको आध्यात्मिक चेत, मान्छेको चरित्र, मान्छेको वैचारिक परिवर्तन पनि राज्यले गर्नुपर्छ। त्यसकारण हिन्दुत्व दर्शन चाहिँ के हो भने आफैमा एउटा डिप पोलिटिकल फिलोसफी हो। एकात्मक मानववाद जस्तै कम्युनिस्ट मेनिफेस्टो चाहिँ कार्ल मार्क्सको कम्युनिस्ट मेनिफेस्टो चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूको लागि दिग्दर्शन हो। त्यस्तै एकात्मकवाद बिजेपीको लागि भनौँ एउटा चाहिँ के हो भने राजनीतिक दस्तावेज हो। नेपालमा पनि हिन्दुत्वको कुरा गर्दाखेरि हामीले चाहिँ एउटा बुझ्नुपर्छ, हिन्दुत्व चाहिँ के हो भने आफैमा एउटा पोलिटिकल फिलोसफी पनि हो। यो खराब होइन, यो राम्रै हो। तर यसलाई प्रयोग कसरी गर्ने, यसलाई इम्प्लिमेन्ट कसरी गर्ने, यसको माध्यमबाट कसैलाई सत्तामा ल्याउने, कसैलाई पछार्ने, यदि त्यो नियत र नीति छ भने त्यो आफैमा खराब हो। तर भारतको सन्दर्भमा भन्ने हो भने भारतमा एउटा हिन्दुत्व चाहिँ दर्शन एकात्मक मानववादले यसको लामो, मलाई लाग्छ 100 वर्षको यसको इतिहास छ भारतमा र यसले चाहिँ ठाउँ ठाउँमा चाहिँ यसले आफ्नो चाहिँ पूर्वाधारहरू, दार्शनिक पूर्वाधारहरू, आधारहरू बनाइसकेको छ। र तपाईँले भने जस्तै आरएसएस जुन छ त्यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घ, त्यसले चाहिँ क्याडर एउटा निर्माण गर्छ, चरित्र शुद्धिकरणदेखि लिएर त्यसले चाहिँ राजनीतिक दलमा त्यो क्याडरहरू आउँछ। र अहिले तपाईँ चाहिँ वाजपेयीजीदेखि लिएर चाहिँ योगी आदित्यको कुरा गर्दाखेरि सबै चाहिँ कुनै न कुनैसँग आरएसएससँग चाहिँ आरएसएसको क्याडर हो। भनेको मतलब क्याडर बिल्डिङ एकातर्फ हुन्छ भने अर्कोतिर त्यही क्याडरलाई चाहिँ के गर्छ भने राजनीतिक दलको चाहिँ नेतृत्वको ताजपोसी गर्छ। यही सन्दर्भमा हेर्दाखेरि के हो भन्दाखेरि कि हिन्दुत्व आफैमा चाहिँ उच्च कुरा हो। हिन्दुत्व दर्शनको आधारमा राज्य सञ्चालन चाहिँ खराब कुरा होइन। अब नेपालको सन्दर्भमा हामी कुन अवस्थामा यसलाई प्रयोग गर्छौँ,
यसलाई कसरी आत्मसात गर्छौ, त्यो आफैमा चाहिँ यो प्रश्न चाहिँ गम्भीर प्रश्न हो। अब भारतमा चाहिँ धर्मनिरपेक्षतालाई एक्सेप्ट गर्ने भारतले चाहिँ नेपालमा चाहिँ यो धर्मनिरपेक्षलाई हटाएर यो हिन्दू अधिराज्यको लागि अथवा सनातन हिन्दू राज्यको लागि चाहिँ भारतले खेल खेल्न सक्छ भन्ने पनि कतिपय राजनीतिका धुरन्धर पण्डितहरूले भन्छन् बेला बेलामा। त्यस्तो हो? तपाईँलाई त्यस्तो लाग्छ? होइन, एउटा चाहिँ तपाईँ हिन्दू धर्मको कुरा गर्दाखेरि एउटा के भनिन्छ भने हिन्दुइजम इज इन इट सेल्फ सेकुलरिजम। हिन्दू धर्म आफैमा सेकुलरिजम छ। हिन्दू धर्मको भित्र नै गर्नुहुन्छ भने यो भित्र नै समाजवाद छ, बहुजन हिताय बहुजन सुखाय, सबैको लागि सुखको कल्याण गर्नुहोस्, त्यो नै चाहिँ के हो भने हिन्दू धर्मको प्रस्तावना हो। त्यस्तै हिन्दू धर्मले डाइभर्सिटीलाई पनि स्वीकार गर्छ, विविधतालाई स्वीकार गर्नु चाहिँ हिन्दू धर्मको विशेषता हो। भारतको सन्दर्भमा भन्नुहुन्छ भने अब कङ्ग्रेसको जुन सेकुलरिजम छ त्यहाँ, त्यो सेकुलरिजम चाहिँ अलरेडी त्यहाँ एस्ट्याब्लिस छ, संविधानले एस्ट्याब्लिस गरेको छ र बिजेपीले पनि बारम्बार के भन्छ भने हामी पनि सेकुलर हौँ, हाम्रो हिन्दुत्व सेकुलर विरोधी होइन। नेपालको सन्दर्भमा लिनुहुन्छ भन्दाखेरि अब यहाँ पश्चिमा खेल या अरू धर्मावलम्बीहरू आएर कुनै धार्मिक आवरणको रूपमा हिन्दू धर्मलाई यदि कमजोर बनाउन खोजिरहेको छ भने धर्मान्तरण गर्ने चाहिँ एउटा डलरको या अर्बियन पैसाबाट चाहिँ खेल भएको छ भने त्यो आपत्तिजनक हो। तर हिन्दू धर्मको आधारमा चाहिँ राज्य सञ्चालन गर्नु त्यो चाहिँ जडसूत्रवादी पनि होइन, हिन्दू चरित्र हुनु चाहिँ राम्रो कुरा हो। तर कुनै पनि धर्मनिरपेक्षको नाउँमा मैले तपाईँलाई इङ्गित गर्न के खोजिरहेको छु भने धर्मनिरपेक्ष ठिक कुरा हो, तर धर्मनिरपेक्षताको नाउँमा धर्मान्तरण हुनु हुँदैन, डलरको खेती हुनु हुँदैन, या अर्बियन पैसाको खेती हुनु हुँदैन, या अरू कुनै देशबाट चाहिँ पैसा ल्याएर हिन्दू धर्मको जुन एउटा सभ्यता, हिन्दू धर्मसँग हिन्दू संस्कृतिसँग हाम्रो राष्ट्रवाद पनि कहीँ न कहीँ जोडेको छ, हाम्रो संस्कृति जोडेको छ र यी धर्मान्तरणको नाउँमा जुन चलखेल भइरहेको छ त्यो आफैमा नेपालमा आउने दिनमा गम्भीर समस्या हो। यसको लागि ल एन्ड अर्डर समस्या हुन सक्छ। त्यसकारण चाहिँ धर्मनिरपेक्षतालाई अक्षरश प्रयोग गर्नको लागि त्यसमा चाहिँ राजनीतिक चरित्र हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ। धर्मनिरपेक्षताको नाउँमा चाहिँ विदेशी पुँजी र विदेशी हस्तक्षेप गरेर हिन्दू धर्मलाई कमजोर गर्ने चाहिँ नियत र नीति राख्नु हुँदैन। अब यति बेला हामीले अहिले धर्मको कुरा गरिरहेका छौँ, हिन्दू धर्मको विशेष गरी राज संस्था र हिन्दू धर्म जोडेर आइरहेछ। राज संस्थाको पक्षमा कहीँ कतै भारतको त्यहाँ नियत हुन सक्छ? मेरो चाहिँ व्यक्तिगत बुझाइ अनुसार अब चाहिँ पानी चाहिँ धेरै पछाडि फर्किसकेको छ। अब चाहिँ राजसत्तालाई फर्काउने, हिन्दू धर्मको नाउँमा राजालाई फेरि बोलाउने, अब त्यो चाहिँ ग्लोबल पोलिटिक्स या नेसनल पोलिटिक्सको चाहिँ अब त्यो सेप, अब त्यो पात्र पनि पुरानो भइसकेको छ, मञ्च पनि पुरानो भइसकेको छ। त्यो पुरानो पात्रले चाहिँ अहिले चाहिँ कुनै किसिमको नाटक चाहिँ अहिले सम्भव देखिँदैन, त्यो सम्भव देखिँदैन। कारण के हो भन्दाखेरि नेपाली जनताले हरेक पात्रलाई चाहिँ टेस्ट गरेको छ। टेस्टेड मान्छेलाई फेरि चाहिँ अपर्च्युनिटी दिनु मलाई चाहिँ राज संस्था के हो, राजाको शासन के हो, नेपाली जनताले एक किसिमले भोगेको छ र कुन चरित्र कस्तो छ। अहिले वास्तवमा नेपाली जनतालाई सबभन्दा ठुलो समस्या के हो भने कुनै पनि नेतृत्व त्यस्तो छैन जसलाई हेरेर अब त्यसलाई चाहिँ एकदम शिरोधार्य गरौँ, त्यसको कुरा सुनौँ, त्यसको मनन गरौँ, त्यसले देखाएको बाटो गोरेटोमा हिँडौँ। त्यो नेतृत्व चाहिँ अवमूल्यन भएको छ नेपाली राजनीतिमा। त्यो नेपाली प्रजातन्त्र र नेपाली गणतन्त्रको सबभन्दा कमजोर कडी नै यही हो। त्यसकारण मैले बारम्बार तपाईँको माध्यमबाट के आग्रह गरौँ भने अहिलेको सबभन्दा मेजर च्यालेन्ज हो कि स्ट्रङ लिडरसिप, ट्रान्सपेरेन्ट लिडरसिप, एकाउन्टेबल लिडरसिप र जनताप्रति समर्पित लिडरसिप। त्यो भयो भने नेपाल भगवानले भनौँ या भूगोलले भनौँ नेपाललाई सबै कुरा दिएको छ। हाम्रो जियो लोकेसन्स राम्रो छ, त्यो हिसाबले चाहिँ हामी प्रगतिको धावक हुन सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। तर नेतृत्व चाहिँ हाम्रो चाहिँ दह्रो हुनुपर्छ। विपिनजी, विशेष गरी भनिन्छ कि नेपालको तराई मधेसको राजनीतिमा, पोलिटिक्समा चाहिँ भारतको प्रभाव पर्छ, किनभने हाम्रो खुला सीमा पनि छ। र अहिले पछिल्लो समयमा सीके राउतको एउटा जुन पार्टी छ, पार्टी भनौँ अथवा के भनौँ,
यति बेला सलबलाइरहेको र राष्ट्रिय सभा निर्वाचनमा पनि त्यहाँ केही हङ्गामा भयो होइन, सुरक्षाकर्मीसँग चाहिँ झडप पनि भएका समाचार आइरहेका छन्। तपाईँलाई के लाग्छ यहाँनिर तराई मधेसमा बिलोङ्स गर्ने पार्टीका नेताहरूको कहीँ कतै कमी कमजोरी हो, या सीके राउतलाई कहीँ कसैको कुनै विदेशी शक्तिको चाहिँ भरपुर पछाडिबाट चाहिँ साथ सहयोग हो, या केन्द्रका नेतृत्वहरू चुकेका हुन् र यसमा भारतको प्रभाव छ कि छैन र भारतले यसलाई कसरी हेर्नुपर्छ? यसमा भारतले कसरी हेर्नुपर्छ भने त्यो मूर्धन्य प्रश्न होइन। प्रश्न के हो भने हामीले त्यसलाई कसरी हेर्नुपर्छ। विगतको इतिहास जस्तो सीके राउत एउटा दुर्भाग्य भनौँ या सौभाग्य भनौँ धेरै पढे लेखेका नेतामध्ये एक हो सीके राउत, त्यो कुरालाई म स्वीकार गर्छु। तर सीके राउतले उठाएका मुद्दा के थिए पहिले विगतमा, र त्यो मुद्दालाई विसर्जन गरेर कुन शक्तिसँग उसले सम्झौता गरे, कसको टाइममा सम्झौता गरे, अहिले उसको गतिविधि के छ, ती कुरालाई हामीले कन्टेक्चुअलाइज गर्न जरुरी छ। पहिले उठाएका राष्ट्र नेपाल राष्ट्रलाई चाहिँ उहाँले स्वीकार गर्नुभएको थियो, विखण्डनका कुरा चाहिँ उठाउनु भएको थियो। त्यो विखण्डन कुरा भएपछि त्यसपछि तत्कालीन सत्ताधारीसँग उहाँको सम्झौता भयो, मूलधारको राजनीतिमा जानु राम्रो हो। तर हिंसात्मक गतिविधि अहिलेको जमानामा हिंसाको माध्यमबाट, तोडफोडको माध्यमबाट राजनीतिक क्षेत्रलाई दङ्गल र रणभूमि बनाएर चाहिँ जानु चाहिँ के छ भने नेपाली जनताले स्वीकारेको छैन। जहाँसम्म इन्टरनेसनल इन्टरफेरेन्सका कुराहरू छ, अन्तर्राष्ट्रिय शक्तिको चलखेलका कुराहरू छ, त्यो त स्वाभाविक कुरा हो। तपाईँ जब जुन बेला कमजोर हुनुहुन्छ भने पश्चिमा खेल होस् या भारतको खेल होस् या चीनको खेल होस्, त्यो चाहिँ हुनु चाहिँ स्वाभाविक नै हो यो यस्तो हाम्रो जियो पोलिटिकल सिचुएसन्समा। त्यसकारण अहिले सबभन्दा के कुरा छ भने अहिले जुन सीके राउतको एक्टिभिटिज छ, जुन भयोलेन्ट एक्टिभिटिजहरू देखेको छ, त्यो अहिलेको जुन चेतना छ त्यो चेतनालाई पाच्य छैन। उहाँले चाहिँ मूलधारमा आउनु त्यस्तो पढे लेखेको मान्छे एकदम राम्रो कुरा हो, मुद्दा चाहिँ उठान गर्नु राम्रो कुरा हो, तर उहाँले जानेको बाटो के हो भने नन भयोलेन्स, अहिंसात्मक बाटोमा चाहिँ गयो भने मात्रै तराई मधेसको देशको यस्तो पढे लेखेको नेताले चाहिँ राम्रो बुझ, राम्रो सोचका साथ अगाडि बढोस् भने तपाईँ हाम्रो शुभकामना हुनुपर्छ। तर हिंसा कुनै भयोलेन्स हेज टु बी कन्डेम्ड इन अल इट्स फर्म्स एन्ड मेनिफेस्टेसन्स। हिंसालाई हामीले भर्त्सना गर्नुपर्छ, किनकि हाम्रो देशले, हाम्रो भूमिले हिंसालाई धेरै भोगिसकेको छ, जनयुद्ध भोगिसकेको छ, धेरै किसिमको हिंसात्मक आन्दोलन। अब कोही पनि छोरा मर्दाखेरि त्यो आमाको वेदना, आमाको चाहिँ पीडा, छोरा मरेको बुवाको पीडा, परिवारको क्षति, यी कुराहरूले नेपाली जनताले बर्दास्त गर्न सक्दैन। त्यसकारण राजनीतिक दर्शन दस्तावेज जस्तो भए तापनि बाटो चाहिँ अहिंसात्मक हुनुपर्छ, त्यो नै अहिले नेपाली जनताको चेतनाको चाहिँ माग हो। अब जस्तो भनौँ न, अलिकति मैले अफगानिस्तान र युक्रेनको प्रसङ्ग जोड्न चाहेँ। त्यहाँको इन्टरनल जुन राजनीतिक उतार चढाव र जुन खालका परिवर्तन भनौँ अथवा अकुपाई गरेका कुराहरू भनौँ अथवा जे भनौँ, जुन खालका अवस्थाहरू आए, यसको प्रभाव त नेपालमा पर्दैन होला नि, कि पर्छ? अहिले तपाईँ एउटा राम्रो कुरा के छ भने अफगानिस्तानलाई हामीले पनि आफ्नो सामर्थ्य अनुसार चाहिँ सहयोग गरेको छौँ। अफगानिस्तान चाहिँ के हो भने अफगानिस्तानको जोग्राफिकल लोकेसन यो एसियाको गेट हो, र अफगानिस्तानमा तपाईँको अहिले सबभन्दा खाद्यान्नको सङ्कट छ। मानव संवेदना र सहानुभूतिको लागि एउटा ठुलो चाहिँ अफगानिस्तानको समस्या चुनौती छ। तालिबानी सत्तालाई कसैले स्वीकार गरेको छैन अन्तर्राष्ट्रिय लेभलमा। यदि अफगानिस्तानको समस्यालाई अन्तर्राष्ट्रिय शक्तिले संयोजन गर्न सकेन भने आतंकवादको बाछिटाहरू भारत लगायत नेपाल अरू मुलुकहरूमा चाहिँ पर्न सक्छ। त्यसकारण तपाईँले अहिले विचार गर्नुभएको होला केही दिन पहिले कि भारतका सुरक्षा सल्लाहकार अजित डोभालको निमन्त्रणामा सेन्ट्रल एसियाका 5 मुलुकहरूका प्रतिनिधिहरू, त्यहाँका सुरक्षा सल्लाहकारहरू आएका थिए। त्यसपछि त्यसको लगतै परराष्ट्र मन्त्रीहरू सेन्ट्रल एसियाको आएको थियो। सेन्ट्रल एसियाका मुलुकहरू पनि अफगानिस्तानको समस्या चाँडो चाहिँ समाधान होस्, अफगानिस्तान बाटो लागोस्, किनकि अफगानिस्तानमा चाहिँ आतंकवादको ज्वालामुखी भनौँ, ज्वारबाट चाहिँ फुट्न बित्तिकै त्यसको बाछिटाहरू, त्यसको इफेक्टहरू इरान लगायत सेन्ट्रल एसिया, इभन रुसलाई पनि केही हदसम्म, चीनको केही पार्टलाई पनि,
युरोपलाई पनि र दक्षिण एसियामा त तपाईँको बङ्गलादेशदेखि लिएर नेपालको केही भागमा अरू मुलुकहरूमा पर्न जान्छ। त्यसकारण अफगानिस्तानको समस्या समाधान चाहिँ के हो भने अहिलेको चाहिँ सबभन्दा ठुलो इन्टरनेसनल ग्लोबल च्यालेन्ज हो। बाइडेनको चाहिँ पोलिसी चाहिँ के भयो भने 81 हुन त ट्रम्पको नै नीति हो, ट्रम्पको नीतिलाई चाहिँ बाइडेनले चाहिँ सेफ ल्यान्डिङ त्यति राम्रो गरेन। किन भन्दाखेरि अहिलेको जुन अफगानिस्तानको अवस्था छ, त्यहाँको जनताहरूको जुन पीडा छ, त्यो एकदमै चाहिँ अहिलेको 21औं शताब्दीको भनौँ अहिलेको जुन हाम्रो चेतना छ, त्यो चेतनाले चाहिँ बर्दास्त गर्ने खालको त्यहाँको मानवीय पीडा चाहिँ एकदम हामीलाई भाव विभोर बनाइदिन्छ। त्यसकारण अफगानिस्तानको समस्या मानव समस्यासँग जोडिएको छ र नेपालले पनि सक्दो आर्थिक सहयोग, खाद्यान्नको औषधिहरू केही चाहिँ हामी आफ्नो क्षमताअनुसार चाहिँ पठायौँ र भारत त यसमा लागि नै परेको छ। एउटा गुरु योजनाको साथ अगाडि बढिरहेको छ र पश्चिमा शक्तिको पनि भएको छ। त्यसकारण अफगानिस्तानको समस्या एउटा मेजर प्रब्लम हो। अर्को तपाईँले युक्रेनको समस्या चाहिँ कुरा गर्दाखेरि अब युक्रेनको समस्या अहिले वर्ल्डमा चाहिँ हट स्पोट भन्छ त्यसलाई, अहिले मेजर समस्या हो। खास गरेर युक्रेनको इस्युदेखि लिएर अमेरिका र रुस दुईटैको टक्कर चाहिँ एकदम आम्ने सामने चाहिँ परेको छ र अमेरिकाको साथ चाहिँ तपाईँको एकातर्फ युरोपियन युनियन, युरोपका अधिकांश मुलुकहरू, अलि जर्मनी चाहिँ त्यसमा अलि रिजर्भेसन, जर्मनीको रसियासँग पनि राम्रो सम्बन्धले जर्मनी ओपेन त्यति खुला दिलले चाहिँ अमेरिकालाई सहयोग गरिरहेको छैन। त्यसकारण युक्रेनको समस्या पनि एउटा मेजर समस्या हो र युक्रेनको समस्यामा चाहिँ के छ भन्दाखेरि युक्रेनमा रसियन मूलका मान्छेहरू धेरै छन् र जति इन्धनको व्यापार छ युरोपसँग रुसको, त्यसको पाइपलाइन युक्रेनको बाटोबाट छ। त्यसकारण रुसले चाहिँ के चाहन्छ भने युक्रेनमा चाहिँ मेरो पकड, युक्रेन चाहिँ न्याटोको छाताभित्र चाहिँ नजाओस्, युक्रेनको चाहिँ हाम्रो चाहिँ मेरो पकडमा होस्। त्यसकारण एउटा के हो भने रसियाले चाहिँ पुरानो शक्ति हो त्यो आफ्नो सैनिकीकरण बढाएको छ। तर मलाई लाग्छ दुईटै मुलुक चाहिँ युद्धमा चाहिँ जान सक्दैन, तनाव छ र तनाव चाहिँ राजनीतिमा के हुन्छ भने इट इज अ पोइन्ट अफ बार्गेनिङ, त्यसबाट चाहिँ कुनै न कुनै समाधानको बाटोमा जान्छ। अब बिबिनजी, तपाईँलाई मैले अन्तर्राष्ट्रिय मामलाको जानकार भन्दै गर्दा तपाईँले अन्तर्राष्ट्रिय यो डिप्लोमेसीहरूको पनि स्टडी गर्नुहुन्छ, तपाईँ एउटा कलेजमा अध्यापन गराउनु व्यक्ति पनि हो, अध्यापन गरिरहनु भएको छ। यो बताइदिनुहोस् त, अहिले नेपालको मैले अलिकति प्रसङ्ग जोडेँ। जस्तो अहिले गल्फ कन्ट्रीमा केही नेपालीहरू भिजिट भिसामा फस्नु भएको छ, उहाँहरूलाई तत्कालै रेस्क्यु चाहिएको छ, ल्याउनु पर्छ भनिँदैछ र विगतमा पनि हामीले यस्ता घटना स्मरण गर्दाखेरि छिमेकी मुलुकको पनि साथ सहयोग रहेको थियो नि, होइन, रेस्क्यु गर्नको लागि। त अहिले श्रम मन्त्रीले के गर्दाखेरि, अहिलेको वर्तमान सरकारले कस्तो बाटो अवलम्बन गर्दा चाँडोभन्दा चाँडो यस्तो खालको घटनामा चाहिँ तत्कालै रेस्क्यु गर्न सकिने, तत्काल निकास गर्न सकिने अवस्था रहन्छ? के कुरा गर्दाखेरि चाहिँ बेटर हुन्छ, के वे हुन्छ बेटर वे? सबभन्दा एउटा कुरा के छ भने इन्टरनेसनल डिप्लोमेसीमा एउटा म तपाईँलाई एउटा उदाहरण गरौँ, एकदम चाहिँ यो एकदम पीडादायक कुरा हो। किनकि हाम्रो अर्थतन्त्र चाहिँ रेमिटेन्समा चलेको छ। हाम्रो दाजुभाइले बाहिरबाट पैसा पठाएको आधारमा नै हाम्रो अर्थतन्त्र र हाम्रो जति फुर्ती छ नेपालमा त्यो चलिरहेको छ। र दुर्भाग्यवश चाहिँ के हो भने कूटनीति चाहिँ हाम्रो कमजोर भएकै हो। कूटनीतिको एउटा सिद्धान्त चाहिँ के हो भने जुन देशको पकड जुन देशमा बढी छ त्यो देशलाई चाहिँ हामीले उपयोग गरेर चाहिँ आफ्नो काम चाहिँ निकाल्नुपर्छ। उदाहरणको लागि म तपाईँलाई दिएँ, एकचोटि यमनमा साउदी अरेबियाले आक्रमण गर्दाखेरि त्यहाँ अमेरिकी जनताहरू फसेको थियो। अमेरिकालाई साउदी अरेबियाको र अमेरिकाको राम्रो रिलेसन छ। त्यतिखेर साउदी अरेबियालाई चाहिँ अमेरिकाले साउदी अरेबियाले टेरेन, किनकि आक्रमण गर्दै थियो त्यहाँ। अनि त्यतिखेर के थियो भने मोदीको एकदम राम्रो ट्युनिङ थियो साउदीको राजकुमारसँग। अनि अमेरिकन एम्बेसीको वेबसाइटमा चाहिँ के लेखेको थियो भने गो एन्ड कन्ट्याक्ट टु द इन्डियन एम्बेसी, र भारतले अमेरिकनहरूलाई पनि त्यहाँ रेस्क्यु गर्यो। भनाइको मतलब मैले भन्न के खोजिरहेको छु भन्दाखेरि गल्फ कन्ट्रिजहरूसँग, कुन गल्फ कन्ट्रिजहरूको के छ भने अहिलेको इन्टरनेसनल पोलिटिक्स के छ भन्दाखेरि होरिजेन्टली एन्ड भर्टिकली डिभाइडेड। केही अब एउटा गल्फमा एउटा राम्रो कम्बिनेसन के बनेको छ भने अहिले नयाँ क्वाडको निर्माण भएको छ। नयाँ क्वाड भन्नाले अहिले इजरायल, साउदी अरेबिया, अमेरिका
र भारत एउटा 4 देशको एउटा समीकरण भएको छ। त्यसको चाहिँ प्रभाव अहिले दह्रो छ। अब नेपालको अवस्था चाहिँ के छ भने हामी BRI-मा पनि हस्ताक्षर गरेको छ, चिनिया क्याम्पमा पनि गएको छौँ, यता पश्चिमा शक्तिसँग पनि आफ्नै हिसाबको सम्बन्ध छ। त्यस अवस्थामा हाम्रो डिप्लोमेसी चाहिँ प्रष्ट छैन। अहिले अमेरिका लगायत भारतको प्रभाव चाहिँ गल्फमा राम्रो छ भने तुरुन्त हामी चाहिँ कूटनीतिक संयन्त्रहरूलाई सुचारू बनाएर सबल बनाएर र तुरुन्तै रेस्क्युको लागि सबभन्दा यसलाई राष्ट्रिय अभियानको रूपमा चाहिँ एकजना पनि नेपाली कहीँ विचलित अवस्थामा छ भने त्यो हाम्रो सबभन्दा ठुलो च्यालेन्ज हो, हाम्रो कूटनीतिको प्रश्न चिन्ह हो। त्यसकारण कुन देशहरूसँग त्यहाँको सम्बन्ध चाहिँ राम्रो छ, कसको बढी प्रभाव छ, त्यो प्रभावलाई फाइदा लिँदाखेरि सबभन्दा पहिले नेपालीहरूले त्यहाँ रेस्क्यु गर्नुपर्ने यो नेसनल टास्क हो, डिप्लोमेटिक टास्क हो र तदनुरूप चाहिँ डिप्लोमेसीलाई चाहिँ हामीले बलियो बनाउनुपर्छ। हुन्छ विपिनजी, आज तपाईँसँग एउटा समीक्षागत कुराकानी भयो। हाम्रो हेडलाइन नेपालको स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सञ्जीवजी। नमस्कार। नमस्कार।